जो 60 माथिका छौँ उनीहरूलाई बुढाबुढी भन्छौँ हामी। अब भन्नलाई त ज्येष्ठ नागरिक भन्नुपर्छ भन्छन्, तर म मेरो आमालाई आमा तपाईँ ज्येष्ठ नागरिक हुनुभएछ भन्दिनँ के। आमा तपाईँ बुढी हुनुभएछ, बा तपाईँ बुढो हुनुभएछ नै भन्छौँ। त्यसैले मलाई चाहिँ नि यो बुढाबुढी नै मनपर्छ, त्यो शब्द युज गर्छु। यद्यपि कानुनी रूपमा भन्नुपर्ने हो भने हाम्रो सरकारले ज्येष्ठ नागरिक भन्छ। म आज दुईटा कुरामा फोकस गर्न चाहन्छु। एउटा, यो ज्येष्ठ नागरिकको यो कोरोना भाइरस र यो ज्येष्ठ नागरिकको बिचमा यो अन्तर सम्बन्ध के नाता पर्छ र यो कति भ्रमहरू समाजमा फैलिएको छ। त्यो भ्रमले गर्दाखेरि ज्यादै नराम्रो असर परिरहेको छ कतिलाई। पहिलो कुरो चाहिँ के हो भने गुड थिङ एबाउट यो कोभिड, यो कोरोना भाइरसको राम्रो कुरा चाहिँ के रहेछ भने तपाईँले गएर आउनुहोस् भाइरस मलाई आउनुहोस् भनेर तपाईँ गएर नबोलाइकन तपाईँको घरमा आउँदैन है। सो त्यसैले मेरो सिम्पल, यदि तपाईँलाई भाइरस नलागोस् भन्ने चाहनुहुन्छ भने बोलाउन नजानुहोस् होइन, नबोलाएपछि आउँदैन त्यो। र अब फेरि यसको कहिलेकाहीँ बाहिर अलिकति ढोका बाहिर नगई पनि नहुने त्यस्तो अवस्था परेर जानै पर्यो भने पनि अब यो सुरक्षा उपायहरू अपनाउनुपर्छ भनेर धेरै ठाउँमा लेखेको छ। त्यो बारेमा पनि मैले गर्नु परेन। र अर्को कम भनिने कुरो चाहिँ के हो भने हाम्रो शरीरको आफै रोगसँग लड्ने क्षमता छ। अहिले पो यहाँ 10 थरी रुगा लाग्दाखेरि त्यो इन्फ्लुएन्जा, एन्टी इन्फ्लुएन्जा इन्जेक्सन अनि के 10 थरी छ। खोइ त गाउँमा त रुगा लाग्थ्यो त, गाउँमा त हामी त्यसै बिसेको हुन्थ्यौँ त। यो यत्रो फेसिलिटी, यत्र ट्याब्लेट, यत्र चाहिँ नि इन्जेक्सनहरू त केही थिएन मान्छेहरू भनेपछि मान्छेको शरीरमा आफ्नै इम्युनिटी पावर हुन्छ। बेसिकल्ली अहिले पनि हेर्ने हो भने डेथ रेट हेर्दै जाने हो भने, मृत्युदर हेर्दै जाने हो भनेदेखि यो बेसार खाने मुलुक छ नि, बेसार खाने मुलुकहरूमा चाहिँ नि उत्तिको मृत्यु त्यो उता बेसार नखानेहरू युरोप अमेरिकाको भन्दा चाहिँ नि यतातिर राम्रो छ। त्यसैले हाम्रा ट्रेडिसनल फुडहरू त्यतातिर ध्यान दिउँ। यो अनि अर्को के देखिन्छ भने कोभिड यो भाइरसबाट एफेक्टेड पपुलेसनलाई हेर्दाखेरि पनि सबैभन्दा धेरै त यो एक्टिभ एज ग्रुपका मान्छेहरू हुन्छन् नि, यो 60 भन्दा माथि त थोरै मात्रै एफेक्टेड छन्। त्यसैले जो बढी एक्टिभ एजका छन्, एकछिन घरमा बस्न सक्ने, एकछिन बाहिर गइहाल्न पनि गाउँमा भन्छ नि के छुट गरेर हिँडिरहेको भने हो, त्यो जथाभावी हिँडिरहने मान्छेहरूमा अथवा धेरै आवत जावत गरेर नि धेरै मान्छेहरूसँग भेट्ने, धेरै पसलमा जाने, धेरै कुरा गर्ने त्यस्ता मान्छेहरूलाई चाहिँ नि बढी लागेको छ। र यो ग्लोबल डेटाहरू हेर्दाखेरि त्यस्तो देखिन्छ। र बुढाबुढीलाई कमै सङ्क्रमित छन् किन उनीहरू घरमै बस्छन्, थोरै मान्छेहरूसँग इन्टरेक्सन गर्छन्। त्यसले सम्पर्कित हुनेहरूमा पनि ज्येष्ठ नागरिकहरू थोरै मात्रामै छन्। तर एउटा कुरो चाहिँ के हो भनेदेखि ज्येष्ठ नागरिकहरूलाई त्यो भाइरस लागिसकेपछि, किन उहाँहरूको अलरेडी केही डिजिजहरू हुन्छ, अथवा डायबिटिज होला, अथवा हाई ब्लड प्रेसर होला, अथवा मुटु सम्बन्धी केही समस्या होला, गाउट होला, दम होला, त्यो पुरानै रोग भइरहेकोमा यो पनि थपिँदाखेरि त्यो जिउले फाइट गर्न नसकेर डेथ रेट चाहिँ बुढाबुढीमा बढी देखिएको हो। तर कोरोनाकै कारणले चाहिँ डेथ भएको होइन। त्यसैले कोरोनासँग डराउनु पर्ने कुरो छैन। बहादुर जात पो हो त, देख्दै नदेखिने भाइरसबाट डराउने, कस्तो कस्तोसँग खुकुरी लिएर लडेर आएको जात हामी, बहादुर जात। अब देख्दै नदेखिने भाइरससँग डराएर कहाँ हुन्छ। र केही कुराहरू हाम्रो समाजमा ज्येष्ठ नागरिकहरूको व्यवहार देखेको मैले, हजुरहरू जो यहाँ हुनुहुन्छ हजुरहरूलाई भनेको होइन, तर हामी ज्येष्ठ नागरिकहरू स्वाभाविक रूपले हाम्रो समाजमा कुराकानी गर्दा सुनिने। अनि के छ बा सन्चै हुनुहुन्छ भने केही हुने बाबु खत्तम छ, अब बुढो भइहाल्यो, अब मर्ने बेला भयो, कहिले काल आउने होला
पनि यस्तो नेगेटिभ विचार तपाईँले म आफै खत्तम भएँ भनेपछि अर्कोले पनि त उतापट्टि गएर ए फलानु बुढो त खत्तम भयो अरे अथवा फलानु बुढी आमा त खत्तम भएँ भनेर भन्नुहुन्छ। त्यसैले आफूले आफ्नो बारेमा म बुढो भएँ, म सकेँ, म खत्तम भएँ, अब यो गर्न सकिनँ भने यो हिन्दी फिल्ममा एउटा डायलग छ क्या, जो डर गया वो मर गया भनेर है। त्यसैले यो आफै तर्सिने काम चाहिँ नगरौँ। यो गर्नु हुने काम होइन। हामी बहादुर हौँ, हाम्रो कत्र कत्र रोगसँग लडेर आइयो, यो उमेरसँग बाँचिया छ, यो भाइरससँग पनि लडिन्छ। त्यो भनेको मतलब बहादुर पो हुने हो भने हो त, योसँग नडराउने पो भने हो त। अब छुलछुल गएर भाइरसलाई बोलाउँदै आउने त होइन नि त, होइन। त्यसैले हामी केयरफुल हुनुपर्छ, तर योसँग डराउने पनि काम छैन। र त्यो गर्दाखेरि हामीले सेल्फ रेस्पेक्ट, आत्मसम्मान, म चाहिँ नि एउटा सम्मानित नागरिक हुँ, मलाई अरूले रेस्पेक्ट गर्नुपर्छ र म एउटा रेस्पेक्टेबल सिटिजन हुँ यो देशको, यो समाजमा मैले यो योगदान गरेको छु। केही नभए पनि यत्रो छोराछोरी जन्माएर त छोडेको छ नि यो देशमा, देशको नाम कमाउनको लागि, अरू केही नगरे पनि भनेपछि हाम्रो योगदान यो समाजमा छ र हामीले गरेको, ज्येष्ठ नागरिकहरूले गरेको योगदानको कारणले नै यो समाज विकसित भएर यतिको विकसित भएर अहिलेसम्म आइपुग्यो होइन। त्यसैले हामीले आफूमाथि सेल्फ रेस्पेक्ट र एट द सेम टाइम चाहिँ अर्को कुरा के हो भने, म त बुढो मान्छे हेर्नुहोस् नकरा खुच्चा के कराउनु तिमीहरू भनेर जुन यो युथलाई, नयाँ एज ग्रुपलाई हेप्ने, होच्याउने, तिमीहरूलाई के थाहा छ र हाम्रो कस्तो कस्तो छ, हाम्रो कस्तो कस्तो हुन्थ्यो भनेर। अब जस्तै यो युथ ग्रुपको सेवामा किन एक्टिभ त तिनीहरू छ, ओखती किन लिएर आऊ त त्यसलाई भन्नुपर्छ, मेरो खुट्टा यहाँनिर दुख्यो मिचिदेऊ त त्यसलाई भन्नुपर्छ। अब त्यसैलाई तपाईँले इन्सल्ट गर्नु थाल्नुभयो, डिसरेस्पेक्ट गर्नु थाल्नुभयो भनेदेखि यु आर बाउन्ड टु सफर। त्यसैले आफ्नो स्ट्रेन्थ हो तपाईँको, हामी ज्येष्ठ नागरिकको स्ट्रेन्थ भनेको हामीसँग जीवनको लामो अनुभव छ, हामीसँग धेरै जीवनसँग विभिन्न परिस्थितिमा कसरी लड्ने भन्ने ज्ञान छ, त्यो हाम्रो स्ट्रेन्थ हो, हाम्रो बल हो। हामीले यत्रो सन्तान जन्माएर हुर्कायौँ, पढायौँ, त्यो हाम्रो बल हो। तर एट द सेम टाइम एउटा रियलाइज गर्नुपर्ने कुरो के हो भने, हाम्रो आँखाको नानी पनि त्यति छिटो चल्दैन जति पहिला उमेरमा चल्थ्यो, हाम्रो घुँडा पनि त्यति छिटो चल्दैन जति पहिला चल्थ्यो, हाम्रो हात खुट्टा त्यति बलियो छैन जति पहिला उमेरमा हुन्थ्यो। त त्यसैले यो काम गर्नको लागि घरमा होस् अथवा अफिसमा होस् अथवा समाजमा कहीँ पनि काम गर्नको लागि हाम्रो युथ जेनेरेसन, यङ जेनेरेसन जति इफेक्टिभ, जति क्रिएटिभ भएर उनीहरूले गर्न सक्छ, त्यो चाहिँ हामी ज्येष्ठ नागरिकहरू सक्दैनौँ। तर उनीहरूसँग नभएको भने चाहिँ नि लामो जीवनको अनुभव हो। हामीसँग भएको त्यही हामीसँग भएको लामो जीवनको अनुभव उनीहरूलाई दिन पर्यो र उनीहरूसँग भएको ज्ञान सिप नयाँ नयाँ चाहिँ हामीले लिन पर्यो। एउटा त्यो यो अहिलेका फेरि अहिलेको नयाँ जेनेरेसन कस्तो छ भने, तैँले मलाई रेस्पेक्ट गर भन्यो भने किन गर्ने, त बुढालाई रेस्पेक्ट भन्न जस्तो छ कि है। त्यसैले उनीहरू बेग्लै वातावरणमा हुर्के त्यो भन्न सक्ने अथवा मोर इन्डिपेन्डेन्ट। हाम्रो पालामा बाको अगाडि आँखा जुलाएर पनि हेर्न सकिन्न थियो। त्यसैले यो नयाँ जेनेरेसनलाई, घरका यङ जेनेरेसनलाई हामीले रेस्पेक्टफुल बिहेभियर चाहिँ नि, हाम्रो बा आमाको पालामा यङ जेनेरेसनलाई हेपेर गाली गर्थे, हेपेर बोल्थे भनेर हामीले त्यो चाहिँ कन्टिन्यू गर्नु भएन। अर्को कुरो, हाम्रो यो समाज अहिले कस्तो भएको छ भने, सिङ्गो हाम्रो समाज जेनरली भनेको धेरै नेगेटिभ के, यताउति गऱ्यो कि त्यसको नेगेटिभ, यसो कसैले राम्रो काम गर्यो भने त्यसले त्यसै गरेको छ, कहाँबाट के ठगेर ल्यायो अनि गरेको छ, अथवा मान्छे झुक्काउने यसो गरे जस्तो मात्रै गरेको छ। यो नकारात्मक कुनै कुरालाई पनि सकारात्मक नदेख्ने चाहिँ यो नेपाली समाजमा अहिले देखिएको रोग छ। यो रोगबाट चाहिँ बच्नुपर्छ। जे कुराको पनि हामीले यसको सकारात्मक पक्ष के हो, यसको राम्रो पक्ष के हो,
अब कसैले भनौँ न, अब हुन त फोहोरै उदाहरण हो, कसैले आची नै बाटोमा फ्याँका रहेछ भने पनि ठिक छ, त्यो नराम्रो हो। तर राम्रो कुरा के हो भनेदेखि त्यो अर्ग्यानिक चिज हो, त्यो खेतमा गयो भने त्यसले मौका पायो भने त्यहाँ घाँस उम्रिन्छ, राम्रो घाँस उम्रिन्छ, मल हुन्छ। सो हामीले के गर्नु पऱ्यो भने मोर पोजिटिभ आस्पेक्ट हेर्नु पऱ्यो। र अर्को कुरो, हामी ज्येष्ठ नागरिक भएको हुनाले हाम्रा केही कमी कमजोरीहरू आफ्नो सीमा, जस्तो भनौँ न, हाम्रो देशको सीमा यहाँसम्म हो, अर्कोको सीमा यहाँसम्म हो भनेर थाहा पाए जस्तै हाम्रो देशको सीमाभित्र हामी जे पनि गर्न स्वतन्त्र हुन्छौँ। त्यस्तै हामी ज्येष्ठ नागरिक पनि, चाहे घरको काममा होस्, चाहे आफ्नो कोठामा होस्, आफ्नो सीमा चाहिँ नि एउटा राखेर त्यसभित्र चाहिँ नि तपाईँ सुरक्षित हुनुहोस्। अर्काले गरे काममा जथाभावी त्यो इन्टरभेन गर्ने। अब छोरीले रातो लुगा लगाएको, त्यो लुगा कसरी लगाएको, तिमीले आज कपाल किन त्यसरी कोर्या, त्यसरी नकोर, तिमी यस्तो लाऊ, अथवा तिमी यति खाऊ, तिमी उति खाऊ। यो जुन त्यो अरूको लाइफमा भनौँ न जसले असर पार्दैन त्यस्तो कुरामा त्यो इन्टरभेन गर्ने त्यो त्यो पनि हाम्रो समाजमा चलिआएको कुरा हो। त्यसैले त्यो आफ्नो बााउन्ड्री किप अप गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि मैले अघि नै भनिहालेँ, हाम्रो इम्युनिटी डेभलप गर्नलाई हामीले टाइममा खाने, टाइममा सुत्ने, अनि अब रक्सी चुरोट त खानु हुँदैन भन्ने कुरा भइहाल्यो। खाने नै भए पनि ज्यादै त्यसलाई लिमिट गर्नुहोस्। तपाईँलाई पिर परेको छ भने त्यो रक्सीले पिर लाँदैन के, त्यसले 2-4 अलि समय भएपछि अर्को पिर थपिदिने मात्रै हो। तर 90 ml अथवा 60 ml अलिकति खायो भने त्यो नराम्रो पनि छैन, हप्ताको 2-3 चोटिलाई। अब यो जेनरली अहिलेको देखिएको सिनारियो भयो है। अब ग्लोबल्ली अथवा नेसनल्ली हेर्ने हो भने अहिले के देखिन्छ भने संसारमा झन्डै जति ज्येष्ठ नागरिकहरू हुन्छन्, संसारभरिका जति बुढाबुढी हुन्छन्, चाहे त्यो अमेरिकामा होस्, चाहे त्यो युरोपमा होस्, चाहे चाइना, इन्डिया, जहाँ भए पनि त्यो सबैलाई डल्लै पारेर एक ठाउँमा राख्ने हो भने त्यसको 2/3 एसियामा हुन्छ। एसिया भन्ने बित्तिकै बेसिकल्ली यो चाइना, इन्डिया, यी दुइटै हाम्रा नेबरहरू भए। सो उनीहरूकोबाट हामीलाई इन्फ्लुएन्स हुन्छ, हामीलाई असर पर्छ। अब उनीहरूले त्यसमा राम्रो गरे भनेदेखि अब गुड्स एन्ड प्रडक्ट्सहरू पनि उनीहरूले बनाएर अथवा सर्भिसहरू दिने भएर त्यो हामीले इम्पोर्ट गर्न पाउँला, अथवा हामीले बनायौँ भने पनि त्यो दिन सकिन्छ। त्यसैले यो यति धेरै जनसङ्ख्या यतातिर भएको छ। म यहाँनिरबाट चाहिँ नि म यो अहिले मैले बुझेअनुसार अहिले हाम्रो यङ साथीहरू पनि, युथहरू पनि, कलेज स्टुडेन्ट्सहरू पनि जोइन गर्नु भएको छ। अब म यसबाट अब म युथमा जान्छु। अब काठमाडौँमा चाहिँ नि अथवा नेपालैमै एउटा मिसकन्सेप्सन के छ भने बुढाबुढीहरूको इस्यु चाहिँ नि उठाउनुपर्छ, तर त्यो उठाउने जिम्मा चाहिँ नि बुढाबुढीकै हो, बुढाबुढीले नै गर्नुपर्छ भनेर त्यो मिसकन्सेप्ट, त्यो गलत विचारधारा रहेको हुनाले तपाईँ जति पनि वृद्धाश्रमहरू खोल्या देख्नुहुन्छ, प्राय बुढाबुढीले खोलेको, बुढाबुढीको आश्रम, बुढाबुढीले आश्रम खोल्ने, बुढाबुढी त्यहाँ जाने, बुढाबुढीका कुरा गर्ने, युथबाट काटिएको जस्तो के, आफ्नो समाजबाट टुक्रिएर गएको जस्तो त्यो गलत सोचाइ हो। किनभने यो हाम्रो समाज भनेको हाम्रो हजुरबाको, हाम्रो बाको, हाम्रो हजुरबा हजुरआमाको, हाम्रो बाआमाको, मेरो छोराछोरीको र मेरो नाति नातिनाको सबैको हो के। कसैलाई पनि छेकेर, कसैलाई पन्छाएर कुनै एउटा ग्रुप चाहिँ नि अलि भागेर कुनामा गएर वृद्धाश्रम खोलेर बस्ने, अब उसले बुढाबुढी जति वृद्धाश्रममा राख्ने, अनि बच्चा जति चाहिँ नि बालगृहमा राख्ने, अनि युथ जति काम गर्न विदेशमा जाने भन्यो भने समाज खोइ त। अनि हाम्रो कल्चर कसरी रहन्छ, हाम्रो संस्कृति कसरी रहन्छ। अहिले हाम्रो संस्कृतिका कैयौँ नाचहरू, कैयौँ गानाहरू हामीले लुज गरिसक्यौँ। किनकि अब ज्येष्ठ नागरिकहरूसँग युथ बस्नै पाउँदैन, नयाँ यङ जेनेरेसन बस्न पाउँदैन, अनि त्यसलाई त्यो अब घाँटु नाच्न पर्यो भने आउँदैन।
गुरुङहरूको। अब यो नयाँ जेनेरेसनलाई फलाना अब त्यो पुरानो बुढाहरूलाई गएर बा यो कसरी नाच्ने, यसको माने के हो, कसरी नाच्ने भने हरेक यस्ता हाम्रा, हामी विभिन्न जाति जनजातिका छौँ र सबै जाति जनजातिको आफआफ्नो मौलिक विशेषता र जुन ठाउँमा त्यो प्रमुख सभ्यता जन्मिएको हो त्यो जाति जनजातिको त्यहाँको हावा पानी र त्यहाँ उत्पादन हुने चिज अनुसार हाम्रा बाउबाजेले हाम्रो खानेकुरा लाउने लुगा सबै कुरा त्यही अनुसार मिलाएर चलाएर ल्याएको छ र त्यसैबाट आएको हामी हौँ। त्यसैले जबसम्म हाम्रो समाजमा यो विविधता भनौँ न डाइभर्सिटी हामीले कायम गर्नुपर्छ। यो हामीले मात्रै होइन, हामीले आफ्नो छोराछोरीलाई पनि सिकाउनुपर्छ। अब म हाम्रा यङ जेनेरेसनलाई के फोकस गर्न चाहन्छु भने समाजमा अहिले एउटा मिसकन्सेप्सन चाहिँ नि हरेक अलिकति समाजमा एक्टिभ हुन खोज्ने बुढाबुढीको चाहिँ नि यो बुढाबुढीको इस्यु चाहिँ नि बुढाबुढीले उठाएर लिएर हिँड्नुपर्छ। यो बिहानी चाहिँ नि इट्स एक्सेप्सन है, मलाई बिहानी मनपर्ने कारण नै यसको एक्सेप्सन भएर हो होइन। त्यसैले यो समाजमा जेष्ठनारीहरूको इस्यु भने जेष्ठनारीको मात्रै होइन, यो हामी सबैको हो, जेष्ठनारीको पनि हो, युथको पनि हो। र अघि नै मैले तथ्याङ्कमा भने जेष्ठनारीहरू 2/3 अफ द वर्ल्ड पपुलेसन विल बी इन एसिया। त्यो भनेको मतलब तिनीहरू दे आर द इम्पोर्टेन्ट पिपल। किन इम्पोर्टेन्ट भने त्यो उमेरसम्ममा तिनीहरूले कमाएर त्यो पैसा पनि तिनीहरू त्यही ग्रुपसँग छ। हेर्नुहोस् अहिले तपाईँले यो कोअपरेटिभहरू हेर्न जानु हो भने मोस्ट अफ द कोअपरेटिभको डिपोजिट यही बुढाबुढीहरूको छ। तर कोअपरेटिभले केमा लगानी गर्छ? युथमा लगानी गर्छ। ए बाबा हाम्रो पैसा हामी बुढाबुढीकोमा चाहिँ लगानी गर्नु पर्दैन तिमीले होइन। त्यसैले पैसा पनि तिनीहरूसँग छ, लामो जीवनको अनुभव पनि तिनीहरूसँग छ। र अर्को कुरो जब 2/3 तिनीहरू छन् भने तिनीहरू त भोटिङ राइट त राख्छन्। हेर्नुहोस्, सो दे आर द पिपल हु विल डिसाइड विच गभर्मेन्ट सुड विन द इलेक्सन, विच पार्टी सुड विन द इलेक्सन। त्यसैले यो भेरी के अरे इलेक्सनमा जाने हो भने एउटा पावरफुल ग्रुप हो। र मार्केट इकोनोमीमा भन्नुहुन्छ भनेदेखि अब पहिला यो अघि नै मैले जेष्ठनागरिकहरू आफैमा भएको मिसकन्सेप्सनहरू भने होइन। अब हाम्रो गभर्मेन्टको पनि मिसकन्सेप्सन के भने बुढाबुढीलाई भने यसो च्यारिटी दिने हो, वेलफेयरको ग्रान्ट अलिकति दिने हो। अब हाम्रो प्रधानमन्त्रीले एकचोटि 5,000 घर घर गएर 5,000 भनेर त्यो टुडीखेलमा चाहिँ नि त्यो के अरे पाचक बेचे जस्तो पनि कुरा गर्नुभयो। ए बाबा त्यो 5,000 दिन सक्ने क्षमता जुन सरकारमा छ त्यो क्षमता त मेरो छोरो अरब गएको छ, मेरो छोरो बेलायत गएको छ, त्यसले पठाएको पैसाको आधारमा अथवा मेरो छोराले यी नेपालमा गरेको बिजनेसको आधारमा ट्याक्स लिएर सरकारको आफ्नै पैसा त छैन, सरकार आफै त पैसा कमाउँदैन। त्यो पैसाले तिमीले दिने मलाई युथले कमाएको पैसा अनि त्यसको 5,000 दिएर अहिलेको बुढाबुढी भनेको हाम्रो लाइफ एक्सपेक्टेन्सी अहिले झन्डै 70-71 त्यो रेन्जमा छ हामी होइन। लाइफ एक्सपेक्टेन्सी एट बर्थ अहिले जन्मेको बच्चाहरू तपाईँको मिनिमम 70 भन्नु सकिने भइयो। र हेल्थमा यस्तै प्रोग्रेस हुँदै जाने हो भने 100-105 का अझ के भन्छ भने ग्लोबल्ली त एभ्री सेकेन्ड चाइल्ड born today will have his 105-106 को बर्थडे मनाउँछ भन्छ के। भनेपछि किनभने हाम्रो हेल्थ सेक्टरमा पनि एकदम अनप्रेसिडेन्टेड ग्रोथ भएको छ। त्यसले गर्दाखेरि जस्तो मेरो लाइफ एक्सपेक्टेन्सी एट बर्थ इज 45 इयर्स। म 45 वर्षमा मरेर सकिनुपर्ने हो, तर 67 मा छु। आजै भोलि मरौला जस्तो छैन होइन। भनेपछि कसरी यो 45 को लाइफ एक्सपेक्टेन्सी भएको मान्छे 67 सम्म बाँच्यो भनेपछि द क्रेडिट गोज टु द आवर हेल्थ सर्भिसेस।
हेल्थ सेक्टरमा जुन प्रोग्रेस भएको छ, जुन हेल्थ अवेरनेस भएको छ, त्यसले गर्दा भएको हो। यो जम्मै कारणको इफेक्ट चाहिँ कहाँ पर्छ भने इकोनोमीमा। अब युथहरू यसमा किन एट्र्याक्टिभ देख्दैनन्, युथहरू यसमा किन आउँदैनन् भनेपछि एक थरी अझै पनि ट्रेडिसनल सोचाइबाट बसेका, पुरानै सोचाइमा बसेका मान्छेहरूको चाहिँ नि म कहाँ बुढो भएको छ र, म किन जाने, म किन यो बुढाबुढीमा इन्ट्रेस्टेड हुने, के पैसा आउँछ र त्यहाँ के करियर छ र, त्यहाँ के डेभलपमेन्ट छ र, न पैसा छ न करियर छ, किन जाने त्यहाँ, नो रिकग्निसन, त्यहाँ त्यो बुढाहरूको चाहिँ नि बुढाबुढीको चाहिँ नि सेवा गर्न जाने हो भन्ने त्यो त्यो रङ कन्सेप्ट अझै पनि छ। किन जाने भने अब त अघि नै भने 2/3 अफ द वर्ल्ड पपुलेसन अफ ओल्डर पिपुल एसियामा भएपछि तिनीहरूलाई सर्भिस, हेर्नुहोस् है, अब तिनीहरूलाई चाहिने लुगा इट्स डिफरेन्ट, तिनीहरूलाई चाहिने फुड डिफरेन्ट। अहिले डायबिटी भएको मान्छे बजारमा गयो भने के खाने भन्ने कुरो खानेकुरा पाउँदैन। इट्स अल दे आर, किनकि हाम्रो देशमा अझै पनि युथहरू बढी छ के, बल्जिङ युथहरू छ। अनि पैसा चाहिँ नि बुढाबुढीको कहाँ हुन्छ, तर त्यो सर्भिसेसहरू जम्मै चाहिँ नि युथ ओरिएन्टेड छ हाम्रो बजारहरू। तर द डे विल कम, तपाईँले भनौँ न अबको 10 वर्षपछि अहिले हाम्रो टोटल पपुलेसन एराउन्ड 10% छौँ हामी भन्छु म। 2011 को सर्वेमा 8% थियौँ हामी ज्येष्ठ नागरिकहरू भने 60 माथिका मान्छेहरू, र अहिले मेरो विचारमा हामी चाहिँ 10% भए हुन्छौँ। फेरि हाम्रो 3टा फ्याक्टर छ। यो ज्येष्ठ नागरिकहरू समाजको टोटल पपुलेसनमा ज्येष्ठ नागरिकहरू धेरै हुनुको चाहिँ नि एउटा चाहिँ नि यो बेटर हेल्थ कन्डिसन, अर्को चाहिँ नि यो बच्चाहरू थोरै जन्माउने, बच्चाहरू थोरै जन्मिने बित्तिकै त प्रोपोर्सनेटली ओल्डर पिपलको पर्सेन्टेज त हाई हुने भयो। यो संसारभरि चलेको यो 2टा मेन फ्याक्टर हो। तर हाम्रो तेस्रो फ्याक्टर हाम्रो देशमा के छ भने हामी त आफ्नो युथलाई बाहिर पठाउँछ। हेर्नुहोस्, अब कोरियालाई नभए भएन यस्तो लकडाउनको सिचुएसनमा पनि आएर उसले लैजान्छ अरे हाम्रा युथलाई है, किनभने हाम्रो युथबाट उसले सर्भिस नलिकन उसको समाज चल्न सकेन, उसको इकोनोमी चल्न सकेन। त्यसैले हाम्रो छोराछोरीहरू, हाम्रो दाजुभाइहरू उनीहरू लैजान्छ। अब जापानले पनि, जापान त्यस्तो क्रिटिकल्ली हाम्रो कसैले पनि हाम्रो देशमा पस्न दिँदैनौँ, हाम्रो देशको सबै आवश्यकता हामी पुरा गर्छौँ, हाम्रो कल्चर जोगाउनुपर्छ भन्ने देशले पनि नाउ दे आर स्लोली ओपनिङ अप। र ठिक छ, बुढाबुढीको केयर गर्नलाई चाहिँ नि अरू विकसित देशहरू जहाँ बच्चा बच्ची धेरै जन्मेका छन् त्यहाँबाट इम्पोर्ट गर्छु अथवा बोलाउँछु भन्न थाल्यो। यसरी पोलिसी चेन्ज भइरहेछ। पहिला गएकाहरू चाहिँ नि मलेसिया, सिङ्गापुर, कता कता आर्मीमा जान्थ्यौँ अथवा त्यसपछि उद्योग फ्याक्ट्रीहरूमा काम गर्न जान्थ्यौँ। अब जाने भनेको त धेरै जसोहरू यहाँ नर्सिङ पास गरेका मान्छेहरू अस्ट्रेलियामा गएर ओल्ड एज होममा छन्, ओल्ड एज होममा बुढाबुढीको सेवा गरेर बसेका छन्। अब प्रश्न गर्नु होला, प्रश्न के उठ्छ भने किन हो त्यो अस्ट्रेलियाका बुढाबुढी हेर्नलाई अथवा इजरायलका बुढाबुढी हेर्नलाई नेपालबाट जान्छ भनेदेखि उनीहरूसँग पैसा धेरै छ, त्यसैले उनीहरूले तलब धेरै दिन्छ। तलब धेरै दिया भएपछि हाम्रो छोराछोरी यहाँ त्यति पैसा कमाउने सम्भावना हुँदैन, उनीहरू जान्छ त्यहाँ होइन। तर कुरो के भने हाम्रो देशमा बुढाबुढी थोरै, र अघि नै भने युथहरू अलि प्रोपोर्सनली अलि अरू देशको भन्दा हाई नै भएको हुनाले हामी कहाँ त ल ठिक छ हाम्रा त उता गए। भोलि यहाँ बुढाबुढीको सङ्ख्या बढ्दै गयो, प्रोपोर्सन बढ्दै गयो भने इजरायलको यङ केटाकेटी आएर यहाँको बुढाबुढीलाई सेवा दिन्छ? दिँदैन, किनभने हाम्रो इकोनोमिक डेभलपमेन्ट नै उसलाई हाइली पे गर्न सक्ने, धेरै तलब दिन सक्ने हाम्रो केही भएकै छैन। हामी विकास, उनीहरू चाहिँ पहिला विकसित भएर अनि बुढाबुढीको सङ्ख्या धेरै भयो होइन। अब हामी चाहिँ नि अविकसितका अविकसित रहेर नि उही जिन्दाबाद मुर्दाबाद आन्दोलन क्रान्ति गरेर नि अनि यो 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 आर्थिक स्थिति चाहिँ डामाडोल छ। त्यसैले अब आउने फ्युचर भनेको युथले खोज्ने
सेवा अथवा करियर डेभलपमेन्ट खोज्ने अपर्च्युनिटी यही हो। र अहिले भएका बुढाबुढीहरूको पनि एउटा त हजुरले अब जस्तो मै भनौँ न, म के गर्छु भने मेरो धेरै साथीहरूलाई पनि भन्छु, एक त मैले बुढाबुढीको इस्युहरू लिएर हिँड्छ, एजिङ नेपाल मेरो संस्था हो होइन, अरू साथीहरूसँग पनि मिलेर काम गरिन्छ, एकजनाले मात्र इस्यु उठाएर उठ्दैन, त्यो इफेक्टिभ हुँदैन। तर एट द सेम टाइम मैले के बुझेको छु भने भोलि केही गरी म नरहँला, म 70-80 भनिहालेँ नि, मेरो लाइफ एक्सपेक्टेन्सी एट बर्थ 45 को मान्छे झन्डै झन्डै 30 वर्ष बढी बाँचिसकेँ म कोटाभन्दा होइन, थ्याङ्क्स टु आवर हेल्थ सर्भिसेस भनेपछि भोलि त त्यो अहिलेका युवाहरू जो अहिले हाम्रो बुढो भएको छैन भन्छन् तिनीहरू पनि त बुढो हुन्छन् नि। त्यसैले हामी बुढाबुढीहरूमा एउटा रेस्पोन्सिबिलिटी के आएको छ भनेदेखि हामीले बच्चा बच्चीहरूको जिम्मा लिएर उनीहरूको पढाउने, उनीहरूलाई आफ्नो कल्चर सिकाउने, उनीहरूलाई डिसिप्लिन गर्ने त्यो जिम्मेवारी त हामीले पुरा गऱ्यौँ। तर एट द सेम टाइम अब आउने युथलाई यो देशमा बुढाबुढी भने जहिले पनि बढेर जाने हो यिनीहरूको सङ्ख्या, भनेपछि तिनीहरूलाई हाउ टु टेक केयर, हाउ टु मेक युज अफ उनीहरूको नलेजहरूलाई कसरी समाजको डेभलपमेन्टलाई युज गर्ने भन्ने कुराहरू पनि त्यतातिर युथहरूलाई मोबिलाइज गर्न हामीले इन्करेज गर्न सक्छौँ। जस्तो एजिङ नेपालले एउटा प्रोग्राम के गर्छ भनेदेखि आज यहाँ साथीहरू पनि हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ भन्दाखेरि खुसी लाग्यो मलाई, थ्याङ्क यू बिहानी, बिहानी यस्तै काम गर्छ र मलाई मनपर्छ के। अनि हामी के गर्छौँ भने वर्षको 3टा स्कलरसिप दिन्छौँ मास्टरमा थेसिस लेख्नको लागि। अब थेसिस त तपाईँको 6 महिना त त्यो मान्छे त्यही विषयमा घुमिरहन्छ, एजिङ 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 एजिङ, बुढाबुढी बाहेक त त्यसको दिमागमा घुम्दैन भनेपछि अनि उसले पनि त्यसमा फ्युचर देख्छ, ग्लोबल सिचुएसन बुझ्छ, भोलिको पोटेन्सियल बुझ्छ र त्यो मान्छे हुन्छ भनेर यसरी म्यान पावर तयार गर्नेतिर लागेका छौँ। र आज स्टुडेन्ट्सहरू पनि आउनुभयो, मलाई खुसी लाग्यो। अब अर्कोचोटि के प्रस्पेक्ट छ, के ऊ छ भन्ने सोच्नु पर्ला। बेसिकली प्रस्पेक्टमा हेर्दाखेरि मैले के देख्छु भने यो इकोनोमी छ नि हाम्रो अहिलेको इकोनोमी, पहिलाको इकोनोमी र जसमा हाम्रो यो अर्थ मन्त्रालय नेपाल सरकारको योजना गर्ने जुन एउटा सिस्टम बसेको छ त्यो जम्मै चाहिँ नि एग्रिकल्चर बेस्ड इकोनोमी, त्यसमा मान्छे नै जानु पर्यो, हलो चलाउनै पर्यो, कोदालो खन्नै पर्यो भन्ने त्यो एकदम फिजिकल लेबर गर्ने काम थियो। अब अहिलेको लेबर भनेको इट्स नट फिजिकल, इट्स मोर मेन्टल होइन। अब अहिले नै मान्छेहरू घरमा बसेर जाहिर खाइरहेको भन्छ, घरबाट अफिसको काम गरेको भन्छ, त्यो अहिलेको हाम्रो पालाका बुढाबुढीहरूले सुन्ने कुरा होइन। त्यसैले अब आउने जमानामा बुढाबुढीको इस्युजहरू बढी भएर जान्छ। झन्डै अहिले हामी कति 9 करोड भन्दा बढी चाहिँ नि विश्वभरिमा 9 करोड भन्दा बढी हामी चाहिँ नि बुढाबुढीहरू छौँ। त्यो 9 करोडहरूको फुड निड, क्लोदिङ निड, इन्टरटेनमेन्ट निड, यो जम्मै निडहरू तपाईँले सेटिस्फाई गर्न सक्नु हो भनेदेखि त तपाईँ ग्रेट इन्टरप्रेन्योर, तपाईँको पसल खोल्नु भने पनि यसैमा गर्नु पर्यो। अब त मैले काठमाडौँमा त्यो बुढाबुढीहरूले टेक्ने लट्ठी, डिजाइनदार लट्ठी बेच्नेहरू पनि ठाउँमा देख्न थालेको, जो कि लट्ठी चाहियो भने गाउँमा गएर आफैले बनाउने त्यो चलन थियो हाम्रो। इकोनोमी चाहिँ हुन्छ। दोस्रो हाम्रो सोसल स्ट्रक्चर, इट विल बी, अहिलेसम्म त हाम्रो रिलेसन भने के हुन्छ, एउटा ब्लडबाट हुन्छ, जन्मेर म कसैको किन छोरो भएँ भने म त्यो आमाबाट जन्मेँ अनि त्यसैबाट अनि त्यो जन्मबाट भएको नाता काका बा जेठा मामा माइजू यो जम्मै यो हाम्रो जन्मेको कारणले भयो। त्यसपछि अर्को हाम्रो रिलेसन पर्ने एक व्यक्तिको अर्कोसँग कारण चाहिँ नि विवाह हो। विवाह गरेपछि अब श्रीमती भइहाल्यो, अनि सालो ससुरा, अनि यो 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 नयाँ एउटा सेट अफ रिलेसनसिप मान्छेको एकअर्कासँग भयो। अब यो बुढाबुढी हुने बित्तिकै सोसल स्ट्रक्चरमा के आउँछ भनेदेखि प्राय महिलाभन्दा पुरुषको आयु झन्डै 4-5, यसो भनौँ न,
पुरुषभन्दा महिला प्राय 5 वर्ष लामो दीर्घ जीवन छ उहाँहरूको हैन। अब एभरेजमा पो 5 वर्ष बढी बाँच्छन् भने त कोही त 10 वर्ष बाँच्छन्, कोही 20 वर्ष बाँच्छन्। त्यो बेलामा उनीहरूलाई अहिलेको स्टेप मदर भने जस्तो स्टेप फादर हुनसक्छ अब तपाईँको, बिकज त्यो एक्लै बसिरहनु त बुढेसकालमा एक्लै बसिरहनु त गाह्रो हुन्छ भनेर अर्को बुढाहरूसँग हुनसक्छ, गर्दाखेरि त्यो हाम्रो सोसल रिलेसनसिपमा पनि धेरै चेन्ज हुन्छ। अर्को कुरो यो दुईटा भयो, एउटा इकोनोमीमा भने मैले म्यासिभ चेन्ज हुन्छ र त्यसको इक्जाम्पल अलरेडी सुरु भइसकेको छ। विनोद चौधरी ग्रुपले म कहाँ एडभर्टिजमेन्ट गर्न आयो होइन, के हो भाइ म त बुढाबुढीको काम गरेर बसेँ, तिमी अब चाउचाउ बनाउने मान्छे बुढाबुढीलाई चाउचाउ खान दिने हुँदैन, के एडभर्टिजमेन्ट गर्छौ नि? होइन सर, हामीले एउटा विशेष पिठो बनाएको छौँ, त्यो के ऊ जस्तो बर्नभिटा जस्तो, त्यो चाहिँ नि एकदम स्पेसली मेड फर ओल्डर पिपुल, स्पेसली फर डायबेटिक पिपुल, स्पेसली फर द पिपुल विथ हाई ब्लड प्रेसर भनेर ल्यायो। भनेपछि अब इन्डस्ट्रीहरूले पनि बुढाबुढीलाई हेरेर खाना बनाउन थाले भनेपछि भोलि रेस्टुरेन्ट खुल्ला अथवा भोलि लुगा खुल्ला, यी जम्मै ज्येष्ठनारी हुनै पर्यो। र तेस्रो कुरो, जब समाजमा हाम्रो समाज कस्तो हो भने महिलाहरूलाई परम्परागत रूपमा घरभित्रै राख्ने अनि बाहिर अगाडि बढ्न नदिने खालको परम्परागत समाज थियो। तर जब यो इस्युहरू उठ्दै आयो हाम्रो समाजमा, होइन वुमन हेभ इक्वल राइट, महिला पनि समाजमा बराबरीको हिस्सा हुनुपर्छ, दे हेभ द इक्वल ह्युमन राइट, उनीहरूको चाहिँ नि दे आर इक्वल्ली क्यापेबल भन्ने हुँदै आएपछि अनि त्यसलाई मेन स्ट्रिममा ल्याउनको लागि नेपाल सरकारले महिला आयोग खोल्यो होइन। अब ज्येष्ठनारीको त कुनै आयोग सायो त्यस्तो केही खोलेको छैन। अब अझै पनि हाम्रो सरकार चाहिँ नि यति भत्ता दिने र उतिलाई फ्रीमा बुढाबुढीलाई यो दिने सुविधा दिने। फेरि त्यहाँ कस्तो अप्ठ्यारो छ भने अहिलेसम्म भएका बुढाबुढी सरकारले दियो भने दङ्ग पर्ने होइन, अनि सरकारले चाहिँ नि दिएन भनेदेखि चेद्दो हुने। त सरकार अब सरकारले त्यो दिनै सक्दैन, त्यो दिएको भने पनि तपाईँले नै गरेको काम हो अथवा तपाईँ परिवारले कमाएको पैसाको ट्याक्सबाट ल्याएर तपाईँलाई दिने हो। इट इज नट सस्टेनेबल, सधैँ दिइरहनु सक्दैन। र तपाईँ बुढाबुढी हुँदाखेरि 5,000 दिने सरकारले बुढाबुढी त वर्षको झन्डै 3.5% दरले बढेर जान्छन्। अर्को वर्ष दिनलाई बजेट पुग्छ त्यसलाई होइन, बजेटै हुँदैन, त्यति पैसै हुँदैन राज्य कोषमा। त्यो कुनै धनी देशहरूले पनि नगरेका चिज, त्यसैले निडीलाई दिने सरकारको पोलिसीमा पनि म्यासिभ चेन्ज आउनु जरुरी छ। सरकारले पनि नयाँ मन्त्रालय अथवा नयाँ एडमिनिस्ट्रेटिभ स्ट्रक्चर अनि नयाँ विभाग, नयाँ इन्स्टिच्युट अहिले त्रिभुवन युनिभर्सिटीमा यो पालि भने मतलब लास्ट इयरदेखि सेमेस्टर सिस्टममा जेरोन्टोलोजीको पढाइ सुरु गरेको छ। सो इफ यु वान्ट टु डु मास्टर इन सोसियोलोजी तपाईँले 6 महिना गएर त्यहाँ त्यो एक सेमेस्टर चाहिँ तपाईँले बुढाबुढीमा त्यहाँ पढ्नै पर्छ। दिस इज द फर्स्ट ब्याच, त्यहाँ 12 जना पढिरहेका छन् होइन। अब अर्को जुन अहिले आजका युवा साथीहरू हुनुहुन्छ उहाँहरूले पनि भविष्यमा त्यो विषय लिनु होला, आफ्नो फ्युचर राम्रो देख्नु होला, फ्युचर राम्रो बनाउनु होला, किनकि यो ग्रोइङ सब्जेक्ट हो, नयाँ सब्जेक्ट हो र यसमा धेरै फ्युचर छ। यो तीनटा अनि गभर्मेन्टको पोलिसी प्रोग्रामहरू पनि जम्मै अहिले ज्येष्ठनागरी ओरिएन्टेड अथवा ज्येष्ठनागरी मैत्री छैन। त्यो बनाउनलाई पनि एक्सपर्ट चाहियो, एक्सपर्टमा पनि पढे लेखेको जानेको मान्छे चाहियो। त्यो गर्नलाई यदि तपाईँ अहिले जुन 12 जना चाहिँ युनिभर्सिटीबाट निक्लिँदैछन् मास्टर गरेर द लास्ट इयरवाला, त्यो निक्ले भनेदेखि त दे आर द पिपल हु विल बी फर्मुलेटिङ पोलिसी अफ द गभर्मेन्ट। तिनीहरूले नेपाल सरकारको नयाँ विभाग बुढाबुढी विभाग खोलेर त्यसको हाकिम हुने, तिनीहरू हाम्रो नेपाल सरकारको नयाँ अफिसर भएर गभर्मेन्टको प्रोग्रामहरू बुढाबुढी ओरिएन्टेड प्रोग्रामहरू बनाउने। अहिलेसम्म तपाईँले के सुन्नुभएको छ होला भने के अरे दलित लक्षित कार्यक्रम, महिला लक्षित कार्यक्रम अनि यस्तो लक्षित कार्यक्रम भनेर विकास कार्यक्रमहरूको बजेट सुन्नुहुन्छ, तपाईँले भाषण सुन्नुहुन्छ, तर कसैले पनि ज्येष्ठ नागरिक लक्षित कार्यक्रम भनेर भन्दैन। र सस्टेनेबल डेभलपमेन्ट गोल हाम्रो नेपाल सरकारले अथवा संसारभरिका त्यो डेभलपमेन्ट सस्टेनेबल गोल भन्नेमा लागेका छन्। त्यसका 17वटा उद्देश्यहरू छन्। त्यो उद्देश्य प्राप्त गर्न जब कुनै पनि देशमा पर्याप्त रूपमा युवा नै छैनन् भनेपछि
अब सरकारले पनि बुढाबुढीलाई सोसाइटल डेभलपमेन्ट वर्कमा बुढाबुढीलाई मोबिलाइज नगरी सरकारसँग कुनै चोइसै छैन। अब अहिले त चोर बाटो हिँडे जस्तो गरेर हुन्छ, त्यसको लागि पनि हामी धेरै साथीहरूले सरकारलाई भन्यौँ र सरकारले सुन्यो। पहिला 58 वर्षमा रिटायर्ड हुने मान्छे अब 2 वर्ष भयो नि अहिले बढी बस्ने भयो, 60 वर्षमा बस्ने हो। तर 60 वर्षबाट त्यहाँबाट निक्लिँदाखेरि पनि हि स्टिल इज एक्टिभ। बुढाबुढी जम्मै रोगी हुन्छन्, काम गर्न सक्दैन भन्ने होइन। बुढाबुढी बारे हाम्रो सरकारको पनि एउटा मिसकन्सेप्सन छ, हाम्रो जनरल समाजमा मिसकन्सेप्सन छ। बुढाबुढी भने काम गर्न सक्दैन, यो दया हुन्, दयाका पात्र हुन्, हामीले माया गर्नुपर्छ, हामीले दया गर्नुपर्छ, अनि अगाडि देख्यो भने रेस्पेक्ट गर्नुपर्छ। यो रेस्पेक्ट भने गिभ देम द वर्क, गिभ देम द अपर्च्युनिटी टु प्रुभ that they are the good citizen contributing, and they are valuable member of the society. They are not there for charity. अब यो कन्सेप्ट अनुसार नयाँ सोसाइटी फर्मुलेसन हुन्छ। बेसिकली आई कभर those two topics, so I think now we can go for question answer. Smriti? हजुर सर, थ्याङ्क यू सो मच सर। हजुरहरूको कसैको केही प्रश्नहरू रहेको छ? हजुर विके सर। भन्नु न विके सर। नमस्ते बुवा। हजुर हजुर नमस्कार। हजुरले धेरै नै प्र्याक्टिकल कुराहरू गरिदिनु भयो, धेरै खुसी लाग्यो। र जुन हजुरले भन्नुभएको छ नि मास्टर्समा 12 जना पढिरहेको छ, जेनेटोलोजी पढिरहेछ भन्नुभएको छ होइन, त्यो पार्ट त एकदमै सराहनीय कुराहरू हो। र हजुरले भने जस्तै अब युथहरू बाहिर पलायन भएको छ, त्यो त आफ्नो ठाउँमा छ, तर भएकै यहाँ रहेका युथहरूलाई पनि कसरी आफ्नो जिम्मेवारी लिएर अगाडि जानुपर्छ भन्ने विषयमा केही कुरा प्रकाश पारिदिनु। र अर्को कुरा बुढाबुढीको इस्यु त छ, अनि छोराछोरीको इस्यु चाहिँ कहाँ राख्ने, कसरी समाधानतिर जाने, त्यसमा चाहिँ कसरी अगाडि बढ्न सकिएला? दुई तिनवटा कुरा। युथ भन्ने बित्तिकै अहिले त अब ग्लोब नै भिलेज भइसक्यो। उनीहरूलाई अब नेपालमा बस्छन्, काठमाडौँमा हेर्छन्, यताउति नेचुरली राम्रो छ हाम्रो देश, तर त्यो नदेखिया हुनाले देखिसकेर थाकिसकेको प्रमिलाजी जस्तोलाई त केही लाग्दैन होइन। औलो औलो टावर वा चाहिँ नि बोटमा घुम्ने, समुद्रमा गर्ने, सिनेमामा देखाउँछ नि, द्याट इज द एज होइन। त्यो के भन्छ नि एक्सप्लोरेटरी नेचर हुन्छ, त्यो गर्छन्, त्यो विदेशतिर आकर्षित हुनु। र बेसिकली यहाँ के छ भनेदेखि द इन्कम लेभल, इफ यु वान्ट द सर्भिस फ्रम द युथ, जस्तो त्यो युथको त्यो जुन ड्रिम छ नि उसको, द वर्ल्ड दे वान्ट टु लिभ इन, त्यो उसको पुरै नभए पनि केही पार्ट त फुलफिल गर्ने, जसले उसले 1 महिना वर्षको छुट्टी लिन पाओस्, बाहिरको रमाइलो पनि हेरोस्, आफ्नो देशको आवश्यकता पनि गरोस्। अब मेरो केस लिनुहोस् न, म बाहिर कतै काम गर्थेँ, मेरो राम्रै आम्दानी थियो, अब म घरमा भएको बुढा मान्छेको केयर गर्नुपर्छ भनेर जिम्मेवारी लिन्छु भनेर त बसेँ। तर बस्दाखेरि मैले त्यो इन्कम त मेरो गुमाउनु पर्यो नि। भनेपछि ज्येष्ठ नागरिकलाई सेवा दिनेले एट द लस रहेर अहिलेको त्यत्रो ड्रिम एस्पिरेसन्सहरू लिएर आएको युथलाई तिमी सपना नदेख, तिमी हवाईजहाज चढ्ने विचार नगर, तिमी मोटर चढ्ने कल्पना नगर, तिमी ठुलो घरमा बस्ने कल्पना नगर भनेर त कसरी भन्न सकिन्छ? त्यसैले नेपाल गभर्मेन्टको पनि हो, हामी सबै जो जति छौँ हामीले के विचार गर्नु भने कसरी ती यो नेपाल सरकारले हामी 5,000 भन्छ नि, कहिले कहीँ लोभ्याएर होइन, बरु ती यहाँ भएका ज्येष्ठ नागरिकमा काम गर्ने क्षेत्रका युथहरूलाई कसरी रिटेन गर्ने, कसरी देशमै राख्ने
भनेर बरु तिनीहरूले चाहिँ बढी रिवार्ड गर्ने, बढी तलब दिने, बढी फ्यासिलिटी दिने, बरु त्यो चाहिँ नि मोर एप्रोच हुन्छ जस्तो लाग्छ। बडो इम्पोर्टेन्ट इस्यु निकाल्नुभयो के चन्दनजीले है। किनभने जबसम्म यहाँको युवालाई चाहिँ नि यो राजनीतिक नारा दिएर जिन्दाबाद मुर्दाबाद या काटेर मार्ने सिकाएर बस्छौँ, उनीहरूसँग स्किल केही पनि हुँदैन, अनि बाहिर गएर त्यही फ्याक्ट्रीमा काम गर्ने, अनि ज्यामी काम गरेर फर्केर आउने, कोही सुतेर आउने, कोही उठेर आउने भन्ने मात्रै हुन्छ। त्यसले हामीले हाम्रा युवाहरूलाई राइट एजुकेसन दिन पर्यो र उनीहरूलाई यो अहिलेको प्रेजेन्ट सिचुएसनमा एउटा युथले देख्ने ड्रिमहरू, सपनाहरू, उसका चाहना, उसले बे गर्न बाँकी छ, उसको घर जम गर्न बाँकी छ, उसले मोटर चढ्न बाँकी छ, उसले बच्चा हुर्काउन बाँकी छ, त्यो फुलफिल गर्नेसम्म उसले रिवार्ड पायो भने त यी बस्छ नि। अब त्यो चाहिँ नदिने, अब बाबुआमा प्रतिको आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ। अब कसरी वहन गर्ने भाइ? मेरो छैन, मेरो ड्रिम छैन आफ्नो, द्याट इज ए इन्डिपेन्डेन्ट लाइफ। उनीहरूको पनि त आफ्नो ड्रिम छ नि। त्यसैले हाम्रो समाजले, हाम्रो सोसाइटीले त्यो युथको ड्रिमलाई नेगेट गरेर चाहिँ नि युथलाई यी दामला हालेर डोरी बाँधेर राख्छु र भन्ने चाहिँ सोच्नु सकिन्न अहिले। र यदि तपाईँ हामीले अथवा नेपाल सरकारले राम्रो रिवार्ड दिन थाल्यो भनेदेखि इन्डियाका लेबरहरू नेपालमा आएर इटा भट्टामा काम गर्छन् भनेदेखि इन्डियाका मान्छे आएर नेपालमा बुढाबुढी किन स्याहार्दैन? स्याहार्छन् नि। सो रिवार्डिङ युथ इज भेरी इम्पोर्टेन्ट एस्पेक्ट। हुन्छ, धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो। अनि अघि जुन हजुरले पोलिसी लेभलमा 12 जना भन्नुभयो नि, त्यो पढेर जानेहरू त आफ्नो ठाउँमा अनुभव गरेर पढेकाहरूलाई चाहिँ के गर्न सकिएला? होइन अब सरकार होइन, अब के छ भनेदेखि जेरेन्टोलोजी भनेको जसरी बायोलोजी भयो, जसरी केमिस्ट्री भयो, त्यसमा साइन्टिफिक स्टडी हुन्छ। अब बुढाबुढी त मेरो घरमा पनि मैले बुढाबुढी देखे हो, म पनि बुढाबुढी भए हो। यो अहिले आएको बच्चाहरूले मलाई भन्नै पर्दैन नि, आई नो एबाउट जेरेन्टोलोजी, बट टु हेभ द सिस्टमेटिक नलेज अफ इट, केलाई मैले भन्ने 5 वर्ष दुःख किन पाएँ भनेदेखि मैले मेरो बाउको ओछ्यानको तन्ना राम्रोसँग कस्न आएन मलाई। है त्यो एउटा तन्ना कस्नलाई 4 चोटि त्यो खाट घुम्नु पर्थ्यो होइन। ट्रिक के रहेछ भने एउटा सानो गाँठो पारेर एकतिर अड्काएर स्वाट तानेपछि तन्न मिल्दो रहेछ। भनेपछि उनीहरूले यो एजिङ इस्यु नेपालको मात्रै त होइन त, ग्लोबल भरिमा भइरहेछ। थ्योरीहरू निक्लिएको छन्, प्र्याक्टिकलहरू छ, सिस्टमहरू डेभलप भएको छ। त्यो त अध्ययन अनुसन्धान गरेर र पढेरै जानिन्छ के। मैले बुढाबुढी बुझेको छु भनेर त्यसरी बुझेर चाहिँ नि you will not be able to do anything. र अहिलेको एजमा सिस्टमेटिक स्टडी, डेटा बेस्ड स्टडी हो, साइन्टिफिक हुँदैन। त्यो बुझेको हो, बुझेको कुरालाई कसरी च्यानलाइज गर्नुपर्छ, कसरी सिस्टमेटाइज गर्नुपर्छ भन्ने कुरो फेरि त्यही सिस्टमेटिकली पढेर आएको विद्यार्थीले चाहिँ सक्छ। हजुर, अनि हजुरले भन्नुभएको छ सिस्टमेटिक साइन्टिफिकको साथसाथमा इमोसनल्ली, स्पिरिचुअल्ली, किनभने बाउआमाले हुर्काउने बेला 6 महिनामै लगेर चाहिँ शिशु स्याहार केन्द्रमा राखिदिने, अनि जन्मिनु पाएको छैन एडिडासको जुत्ता लगाइदिने, अनि त्यसपछि आएर त्यही छोराछोरीले चाहिँ बुढाबुढी स्याहार्छ भनेर आश गर्नु त बेकारै होला नि त, होइन र? हो त, मैले नै भोगेको छु हजुर। म त्यो विशाल बजारमा गएर उभिएको धेरै वर्ष अगाडिको कुरा हो। म राम्रै कमाउने मान्छे हुँ के। म आफूलाई जुत्ता किन्न गएको, त्यहाँ 700 रुपियाँ भन्यो, मसँग थियो 2-3 हजार रुपियाँ। त्यो 700, म राम्रै कमाउने मान्छेलाई त्यो 700 को जुत्ता किन्नलाई मलाई 4 चोटि त्यो विशाल बजार घुमी हेर्नुहोस् यताउति गरेर फाइनल्ली आई डिसाइडेड नट टु बाई इट एन्ड आई वेन्ट होम विदाउट त्यो नयाँ जुत्ता नकिनिकन गएँ। जान्छु भने हिँड्नलाई त्यही बेला एउटा भर्खरको 17-18 वर्षको केटो आएर त्यो एउटा स्पोर्ट्स सुज दाइ यसो कति भने त्यहाँ 9000 हजुर एट द्याट टाइम। म त्यस्तो कमाउने मान्छेले 700 तिर्न गाह्रो लाग्यो। त्यसले 9000 भनेदेखि झ्वाक्क त्यो सिक्रीले बाँधे पर्स झिकेर 9000 झ्याप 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 गनेर जुत्ता लगाएर गयो त हो। यस्तो इरेस्पोन्सिबल यो भन्छ नि धनी बापका बिगडल बेटा, त्यो आफ्नो बच्चाहरूलाई सहीसँग हुर्काउनु, त्यो रेस्पोन्सिबिलिटी बुझाउनु,
त्यो बाउआमाको छोराछोरी बिग्रे भनेदेखि आजकल यो स्कुलहरूमा पनि बेला बेला फोन आउँछ कि ए तिम्रो छोराले राम्रोसँग पढेन तिमीले घरमा के गर्यौ किन हेरेन भन्छ के। अब भनेपछि यदि यङ जेनेरेसन इज नट बिहेभिङ राइट, इट इज द प्यारेन्ट्स हु आर नट टिचिङ देम राइट, बिकज वी आर रेस्पोन्सिबल। हामी बुढा हौँ भनेर रेस्पेक्ट पनि खोज्ने, हामी जान्ने पनि भन्ने, युथ बिग्रियो भनेर चाहिँ नि ती बिचराहरूलाई दोष लगाउन पाइँदैन हजुर, किन त्यो मोरल रेस्पोन्सिबिलिटी हो। हामीले आफ्नो मोरल रेस्पोन्सिबिलिटीबाट चुक्यौँ भनेदेखि अनि हामीले दुःख पाउँछौँ, किनभने गलत सन्तान जन्मिन्छ। मैले देखेको छु धेरै। बुवा हजुरले भन्नुभयो जस्तै यो मोरल रेस्पोन्सिबिलिटी क्रिएट गर्न, को क्रिएट गर्न बुढाबुढीको होस् र युवाको जोसलाई समग्रमा लानको लागि चाहिँ के प्र्याक्टिस गर्नु पर्ला, वा हजुरको अनुभवले हामी जस्तो युवालाई चाहिँ के कुरामा आजबाट ध्यान दियौँ भने भोलि 5-10 वर्ष पछाडि यो सम्भावना सृजना गर्न सक्ला। बुढाबुढीको उहाँहरूको उमेर अनुसारको उहाँहरूको अनुभव होस् र हाम्रो जोसलाई कसरी सहकार्य गर्यो भने एउटा राम्रो समाज सृजना गर्न हामी मद्दत गर्न सकौँला। भाइ बडो इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो है। तर एउटा कुरो के भने देयर इज नो इजी फिक्स। यो ग्लोबल इस्युको क्वेसन सोध्दै हुनुहुन्छ जसमा अहिले सारा संसारका मान्छे लागेका छन्। यसको उयो ल भन्नुहोस् त अब नेपाल कसरी विकास गर्ने, ए पाउनु चाहिँ म भनिदिन्छु भनेर द्याट्स नट द वे। त एउटै उपाय चाहिँ के हो भने तपाईँले जेरेन्टोलोजी पढ्नुहोस्, जेरियाट्रिक पढ्नुहोस्, अनि त्यो पढ्दाखेरि कोर्सका डिफ्रेन्ट स्टेप्सहरूमा तपाईँलाई अहिले जेरेन्टोलोजीमा आइएससी, बिएससी, एमएससी, पिएचडी मात्र होइन, कतिपय ठाउँमा त जेरेन्टोलोजी एन्ड जेरियाट्रिक्स स्कुलहरू छन्, कलेजको नामै त्यही छ। मैले हाम्रैमा भन्नुहोस् न, हाम्रैमा यहाँ महिलाहरू चाहिँ नि बिरामी भयो भनेदेखि महिला अस्पताल भन्ने छ, अथवा त्यो प्रसुति गृह के भन्ने छ, एउटा छ बिचरा होल देशभरिमा त्यही एउटा मात्रै छ। अन्त केही वार्ड स्वार्ड राखे होला, महिला वार्ड, बुढाबुढी वार्ड भन्ने त छैन त हो। अनि बुढाबुढी अस्पताल पनि छैन। कमन, वी आर मोर देन 10% अफ दिस पपुलेसन भनेपछि यो एउटा एङ्गलले एउटा सेन्टेन्स भनेर 5 मिनटमा कसैले भाषण गरेर त्यो यो प्रब्लमको इजी सल्युसन र ठ्याक्कै यस्तो गरेर चाहिँ प्याक्कै हुन्छ भन्ने कुरो चाहिँ नि द्याट्स नट द वे। यसको सिस्टमेटिक स्टडी हुनुपर्छ। यसको गभर्मेन्टको पोलिसीदेखि लिएर इन्डिभिजुअल सिटिजन्सको अवेरनेसदेखि लिएर अर्गनाइज इफोर्ट्सहरूदेखि लिएर आई थिङ्क इट टेक्स ए लङ टाइम एन्ड इट्स टेक्स ए डेडिकेटेड इफोर्ट्स अफ मेनी पिपुल अफ अल एजेस, अफ अल सेक्टर। बिजनेस पिपुलहरू पनि त्यत्तिकै इन्भल्भ हुनुपर्छ, सोसल सेक्टर मात्रै त्यत्तिकै हेर्नुपर्छ। हुन्छ बुवा, धेरै खुसी लाग्यो। अरूलाई पनि समय दिनुपर्छ। फेरि हामीसँग अर्को सेकेन्ड सेसन रह्यो भने फेरि अब बाउ आमाले छोराछोरीलाई चाहिँ कसरी हुर्काउनु पर्छ भन्ने विषयमा चाहिँ क्लास लिउँला बुवा। अहिलेलाई यतिकै खुसी लाग्यो। हस्, थ्याङ्क यू भाइ। थ्याङ्क यू सो मच बिके सर अनि हाम्रो कृष्ण सर। एकदमै निकै राम्रो पोइन्टहरू निस्किएको थियो। दुवै युथले पनि अनि ज्येष्ठ नागरिक पनि दुवैजना हात मिलाएर सँगै हिँड्यो भने चाहिँ राम्रो प्रगति हुने रहेछ भनेर लर्निङ भयो। हामीसँग अलि टाइमको कमी रहेको छ, त्यसैले हामी एउटा मात्रै प्रश्न लिन्छौँ। अरू कोही हुनुहुन्छ हाम्रो मेम्बरहरू सरलाई क्वेसन सोध्न चाहनुहुने? प्रमिलाजी नसोध्नुहोस् है। नमस्कार। Hello, yes, can I ask questions? Put up a points, sir. Sure. Question is number. Okay. I would say the generation alik part भएको ओरलाई त हुनु त कृष्णजीलाई त्यही पोइन्टमा मैले पहिला पनि त्यो सेसनमा कुरा गरेका थिएँ। We should not actually के चाहिँ गर्छौं भने हामी whenever we हाम्रो राइट भन्दाखेरि पनि हामी इक्वल राइट, इभन यंगस्टर्स जोसुकै होस्, स्टुडेन्ट्स होस्, डक्टर्स होस्, we have a equal right and we have to speak out, बोल्न पर्छ। एक्सेप्टेन्स भन्ने कुरो
हुनसक्छ त्यो हामीले नै विचार गरेर गर्ने हो तर इफ आई फिल इट्स नट एक्सेप्टेबल आई से देयर इज नो वे आई क्यान एक्सेप्ट यु Yes. तब यी जेनेरेसनलाई उनीहरूले बुझ्दछ नत्र भने के हुन्छ भने कहीँ पनि जानुहोस् बुढापाका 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 खालि हामीलाई कसैले डिक्टेट गर्ने मात्र होइन किनभने वी नो इट वी पास थ्रु द्याट एउटा कुरो एन्ड आई बिलिभ द्याट अल्सो त्यसै कारणले आई एम अ अड म्यान आउट भने जस्तो पनि हुँदछ त्यसै कारणले do not accept anything even with your child or grandchild or anything. Yes, agree with you, sir. This मलाई मन परेको this is society for all and each individual should be recognized and respected for their ability and strength. Yes, I'm 100% with you. जित अङ्कल हजुरको आवाज अलिक आएको छैन मेरो अनि जित मर्जी अङ्कलको भएको थियो हजुर हजुर हजुरले मर्जी भएको थियो त्यो तन्नाको गाँठो बनाउनु भन्ने कुरो भएको थियो नि हजुर हजुर हो त्यही किसिमले गर्दाखेरि द ट्रेडहरू चाहिँ सिकेर जाने कुरोहरू आमादेखि सिकेर बाउदेखि सिकेर जाने ट्रेडहरू इट्स अति नै अहिले तपाईको लकडाउन स्टेटमा हेर्नुहोस् न देयर आर लट अफ थिङ द्याट कम्प्लिटली यङ जेनेरेसन्सहरूलाई चाहिँ के भएको छ भने ओहो आपत्ति पर्यो कपाल कसरी काट्ने होला नि भन्ने इस्युहरू हजम त छैन कहीँ पनि के गर्ने यो काठ केले काट्ने होला अरे अब त सब्जी पाउँदैन अरे कसरी रोप्ने होला रायोको साग कहाँ पाउँछ होला सो एक्सेप्टेन्स अफ ट्रेड छ नि हामी ट्रेडमा अघि मात्रै मैले एउटा there was a guy, there was a young man who has done his masters and he was quite a senior उमै पोजिसनमा काम गर्छ अहिले काम गर्दाखेरि आफ्नै छिमेकीहरूलाई आफ्नै मान्छे रिलेटिभ्सहरूको लागि इनारको सफा गर्ने काममा रस्सी तान्नु पर्यो सगाउनु पर्यो त्यो whatever रिङ्सहरू तल झार्नु पर्यो then I wanted to take a photo नखिच्दिनुहोस् what's wrong हामी त्यसमा छौं के एउटा मास्टर्स गरेकोले रस्सी तान्नु हुँदैन त्यो रिङ खिचेको हुनु हुँदैन मेरो इज्जतै जान्छ सम्झिन्छ कि के हो त्यस्तो खालको कारणले गर्दाखेरि the acceptance of trade I should be able to say yes I am a carpenter have you ever heard anybody acceptance तपाईले सुन्नु भएको छ म कार्पेन्टर हो म जुत्ता बनाउँछु म गाडी बनाउँछु भन्ने कुरोहरू तपाईले हार्डली हाम्रो सोसाइटीमा हाम्रो यो खालको सिनियर सोसाइटीमा कसैले पनि भन्दैनन् त्यो चाहिँ मेरो ख्यालमा अहिले देखि नै यङ जेनेरेसन्सहरुलाई सिकाउनु पनि पर्छ त्यो उनीहरूले त्यो ट्रेडहरु बुझ्न पनि पर्छ दे शुड बी खुलेआमसित भन्नुपर्छ म पिच कस्नु मलाई आउँछ मलाई के रे छिनो चलाउनु आउँछ मलाई बिजुली जोड्नु आउँछ म बत्ती के रे बल्ब फेर्न आउँछ भन्ने कुरोहरु चाहिँ त्यो एक किसिमको द ट्रेड हैज टु बी एक्चुअली टॉट मोस्ट प्रोबब्ली फ्रम द स्कुलिङ इटसेल्फ तपाईले हेर्नुस् न कुनै स्कुल्समा कहीं देख्नु भएको छ स्कुलको सेक्सनमा कि कहाँनेरि वुड वर्क गर्ने मेटल वर्क गर्ने इलेक्ट्रिक गर्ने मेरो ख्यालमा उमा स्लाइडमा देखाउँदा होला त्यसपछि कुरो चाहिँ हुँदैन प्र्याक्टिकली अर्को चीज चाहिँ के छ भने वेस्टर्न अघि पनि कुरो उठ्यो वेस्टर्न वर्ल्डको एट्र्याक्टिभनेसहरुले गर्दाखेरि एउटा जान्छन् त्यसपछि त्यही देखाउँछन् अर्को पनि कुद्या छन् नाउ द रियालिटी तपाईले देख्नु भयो होला अहिलेको कोभिडले जुन चाहिँ देखाएको छ
एक्चुअली एट्र्याक्टिभनेस चाहिँ कस्तो गाह्रो पर्दो रहेछ। यस, गभर्मेन्टको पोलिसी पनि त्यसरी नै बनाउनु पर्दछ, सो दे क्यान एक्चुअली रिटेन देयर ओन पिपल बाई पेइङ बेटर, लुकिङ आफ्टर द एल्डर्स और वाट एभर एजेन्सिजहरू बेटर गर्नुपर्ने। किनभने यहाँ गएर कुनै पनि नर्सिङ उसले पेसाले लिएर गएर आएर सोद्धाखेरि उसले म नर्सिङ केयर होममा बुढाबुढीलाई हेर्नेमा काम गर्छु भनेर यहाँनिर खुलेआम भन्न सक्दैनन्। कोही मान्छेले भन्दैन कि म वहाँ गएर खाना पकाउँछु, वहाँ गएर म भुइँ पुस्छु भन्दैनन्। चुपचाप लाग्ला या त अर्को केही भन्लान्। त्यो कुरोहरू पनि हामीमा के कमजोरी भएको छ? नैतिकता या त समाजै त्यस्तो भएको छ कि जस्तो लाग्छ। एन्ड एउटा कुरो चाहिँ के छ भने अबको दिन यस्तो आइसक्यो, नाउ वी हेभ टु से ब्याक टु बेसिक। ब्याक टु बेसिक। सिङ्गापुरको मेरो ख्यालमा ली कुआन यूको एउटा होला जस्तो लाग्छ। आई बिलिभ द्याट अल्सो बेसिकै थाहा छैन भनेपछि के गर्ने? मेरो घर म अब अहिलेसम्म त पुगेको छुइनँ, 3 वर्षको उमेरमा निक्लेको रे। आई एम फ्रम दुङमा भोजपुर। बेसिक हो। मेरो बुवा यसो गर्थ्यो, मेरो बुवाले यो गर्नुहुन्थ्यो, मेरो बुवाले यसरी गर्नुभएको थियो। ब्याक टु बेसिक पल्टन जानुभएको थियो। त्यो कुरोहरू जानकारी पनि हुनुपर्छ। एन्ड अलवेज अफकोर्स एभ्रिबडी ड्रिम, द रियालिटी इज वाट भन्ने कुरो चाहिँ बुझ्नुपर्ने चाहिँ जरुरी जस्तो लाग्छ। रियालिटी खास कुरो चाहिँ के हो त? आई अल्सो ड्रिम अबाउट इट, बट रिचेबल हुन्छ कि हुँदैन भन्ने कुरोहरू पनि विचार गर्नुपर्छ। नत्र भने फ्रस्ट्रेसनले फेरि गाँच्छ जस्तो लाग्छ। मेरो यति मात्रै भनाए, मेरो खालि यो अगाडि मात्रै भनेको पोइन्ट्सहरू मात्रै। Thank you very much. Very valid point. Very valid point. I'm 100% with you and I respect your ideas. Great ideas. र बडो सही कुरा भन्नुभयो। जबसम्म हामीले स्किल डेभलपमेन्टमा ध्यान दिँदैनौँ, अब यो सबै कुरा छोडी काठमाडौँमा होली भन्ने आउँछ नि, होली आएको बेलामा त्यो हजामहरू जम्मै छुट्टेमा जाँदो रहेछ। कपाल काट्न पाउँदैन अहिले यहाँका युवाहरूले है। अब कसैले पनि खोइ कपाल काट्नु पर्दैन, झ्याप्लो हो भने खोइ हेर न होलीमा गएको छ आएकै छैन। इभेन मुस्ताङमा जाँदाखेरि पनि त्यहाँ हाम्रो उतातिरकै भाइहरू आएर गरेको थियो। ए होइन, मुस्ताङका मान्छेको कपाल मुस्ताङकै मान्छेले काट्नु हुँदैन भनेपछि त्यो सर्टेन हाम्रो सोसल भ्यालु त्यो चेन्ज हुनुपर्छ, हुने प्रोसेसमा छ। जस्तो उदाहरणको लागि म घरबाट निक्लिँदाखेरि मेरो बा आमाले पहिलेदेखि ए तर जुत्तामा पालिस भएको छ कि छैन, प्यान्टमा आइरहनु छ कि छैन भनेर, नत्र इज्जत जान्छ, के लुगा लगाएर निक्लिया भनेर बा आमाले भन्नुहुन्थ्यो। तर अहिले मेरा छोराहरू कट्टु लगाएर बाहिर घुमिरहेको हुन्छ होइन। त्यसैले र उनीहरूलाई त्यो लुगामा नाउ दे आर नट भेरी फसी एबाउट क्लथ। त्यो नयाँ जेनेरेसनले नयाँ कल्चर, नयाँ भ्यालु सिस्टम त्यो लिएर आउँछ। तर हजुरले भन्नुभएको कुरा एकदम सही हो, बट त्यो आफैमा हुने त्यसरी चाहिँ छँदैछ। एट द सेम टाइम बिकज वी हेभ बिन ल्यागिङ बिहाइन्ड, हिस्टोरिकल्ली वी हेभ बिन ल्यागिङ बिहाइन्ड सो फर सो मेनी इयर्स। त्यसैले पर्छ भन्ने कुरामा आई जस्ट स्याल्युट यु। र अर्को खुसीको कुरा मैले भन्न बिर्सेँ, नाउ आई एम फोकसिङ अन ट्राइङ टु इन्ट्रोड्युस जेरोन्टोलोजी कोर्स एट द हाई स्कुल लेभल एजुकेसन, सो द्याट केटाकेटी बच्चैदेखि जन्म्यो के पढाइमा एजुकेसनमा वाट इज बुढाबुढी, हाउ टु केयर फर देम, हाउ टु मेक युज अफ देम, हाउ टु गेट मोस्ट बेनिफिट अफ देम, हाउ टु मेक आदि क्वेसनहरू उसले पहिलेदेखि नै पढ्दै आएपछि they will have to manage until they are not old enough. त्यसैले त्यो सिस्टम बसाउने काम तपाईँ हाम्रो पनि हो। हामी सबैले मिलेर यता
हस् थ्याङ्क यू सो मच सर थ्याङ्क यू एउटा सानो जोडिहालौँ है अन्तमा अस्ति म मेडिसिटी गएको थिएँ कृष्णजी एन्ड आई हेभ अ प्रब्लम सोल्डर एन्ड द लेडी हु वाज अ फिजियोथेरापिस्ट अब यस्तो तपाईँको उमेरमा ज्युरासिक एजमा भइसकेपछि यस्तो हुन्छ भने मैले मनमा ज्युरासिक एज मलाई ज्युरासिक पार्कमा पुर्याइदिने डाइनोसोरको एजमा पुर्याइदिने भनेर सम्झे मनमा आई डोन्ट थिङ्क सी वाज राइट भनेर चाहिँ पछि माथि गएर डक्टरलाई कुरा गरेको होइन रहेछ नि ज्युरासिक त के अरे जिराटिक भनेर रहेछ मैले त ज्युरासिक सुने नि त मैले भने न्यु खोज्न थालेँ मनमा नि भित्र चाहिँ मैले भनिनँ वाइ आर यु टेलिङ ज्युरासिक भनेर जिराटिक रहेछ अहिले तपाईँको जेनेटोलोजी पनि पहिला सुन्दैछु त्यस कारणले आई थिङ्क इट्स भेरी नेसेसरी मलाई त जुरासिक पार्क भने जस्तो बुढो खत्तम भयो हात जाँदैन भने जस्तो लागेको थियो थ्याङ्क यू सर थ्याङ्क यू सो मच हामीहरू अब छोटो मिठो प्रश्न गर्छौँ है अब हामी 2टासम्मको क्वेसनहरू लिनेछौँ के स्टुडेन्ट हजुरहरूको केही छ के स्टुडेन्ट्स केही सोध्न चाहनुहुन्छ छैन जस्तो छ भएको क्वेसन ठिकै छ हाम्रो मेम्बरहरू कोही हुनुहुन्छ अब हामी 2टासम्म मात्रैको प्रश्न लिन्छौँ 2टा मात्रै प्रश्न लिन्छ अब हामी छोटो मिठो के भन्न चाहनुहुन्छ मा नर्मदा आन्टी चञ्चला थापाज्यू के छ सबै आई थिङ्क सब कसैको प्रश्न छैन होला सुस्मिति हजुर सर लकडाउनमा बल्ल बोल्नु केही छैन कि टाइम अरू छ भने कुरा गरौँ हो बोलु हजुर हामीले चाहिँ यो स्मृतिजीको हातमा थ्याङ्क यू सो मच सर हामीले चाहिँ यो आजको यो सेसन चाहिँ हामी युट्युबमा पनि हाल्छौँ हजुरहरू सबैजनालाई अनुरोध छ हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला आजको सेसन धेरै नै एकदमै चेतनामूलक रहेको थियो एकदम इन्ट्रेस्टिङ पनि थियो धेरै कुराहरू निस्कियो वाइ जेरेन्टोलोजी इज निडेड वाइ वी निड टु हेभ नलेज अबाउट जेरेन्टोलोजी भन्ने कुरामा चाहिँ एकदम छर्लङ्गै भयौँ हामी पनि थ्याङ्क्स टु कृष्ण सर हामीलाई पनि एभ्री टाइम हजुरसँग सेसन लिन पाउँदाखेरि वी फिल भेरी ह्याप्पी अर्को हाम्रो प्रमिला म्याम पनि हुनुहुन्छ थ्याङ्क यू सो मच फर जोइनिङ हजुरहरूको केही अरू प्रश्न छैन भने चाहिँ आज हामी यो सेसन यही टुङ्ग्याउन चाहन्छौँ थ्याङ्क यू सो मच हजुर सबैजना आइदिनु भयो र यस्तै इन्टरेक्टिभ सेसनको अनलाइन सेसनसँग बिहानी अझै आउने नै छ बिहानीसँग स्टे ट्युन थ्याङ्क यू सो मच फर बिङ हियर थ्याङ्क यू धन्यवाद